हेलो गाइज, वेलकम टु माई ब्लग है। र आज चाहिँ म जापानिजको अलिकति फेस्टिभलहरूमा जाँदैछु। अनि सायद हेरौँ अब के कस्तो हुन्छ है। फर्स्ट टाइम जाँदैछु जापानिजहरूको फेस्टिभलमा, इन्भाइट आएको कारणले गर्दाखेरि। अनि कस्तो हो के हो भन्ने कुरो थाहा होइन। अनि लेट्स गो। अनि त्यहाँ गएर चाहिँ हेर्ने ओर्ने गर्छौँ हामी। अनि फेस्टिभलहरू कस्तो हुन्छ के हुन्छ भनेर। अनि अलिकति ढिलो पनि भयो है म जानलाई चाहिँ। अनि एकदमै रमाइलो हुन्छ भनेर सुनेको थिएँ। आज चाहिँ कस्तो हुन्छ के हुन्छ थाहा छैन है। अनि म पुग्न पनि आँटिसकेँ, नजिकै छ, धेरै टाढा पनि छैन। अब सायद 1 मिनट पनि लाग्दैन फ्रन्ट अफ मी होइन। त्यहाँ हो त्यसमा। अनि म चाहिँ त्यहाँ जाँदैछु। अनि लिस्सी कस्तो हुन्छ के हुन्छ है, हर कुराहरू देखाउनेछु। अनि एकदम रमाइलो हुन्छ आज के हो कसो थाहा छैन है। आज के को फेस्टिभल हो भन्ने कुरो चाहिँ थाहा छैन। अनि त्यही पनि तपाईँहरूलाई देखाउन चाहन्छु लिस्सी के हो कसो हो। अब ती गएर जोइन गर्छु है त साथीहरू। यो चाहिँ फेस्टिभलहरूको रमझम हो। यो के को फेस्टिभल हो भन्ने कुरो चाहिँ थाहा छैन। तर यसरी खानेकुराहरू चाहिँ माथिबाट फाल्दिएर अनि टिप्नुपर्ने हुँदो रहेछ। के भन्ने कुरो चाहिँ थाहा छैन। फाइनल गाइज अहिले चाहिँ सकिसक्यो। र अब यहाँबाट चाहिँ म चाहिँ अब सुब्बाहरूतिर जानु पर्यो भन्दैछु। अनि अहिले चाहिँ सकिसकेको छ फेस्टिभलहरू। अनि के फेस्टिभल हो भन्ने कुरै थाहा भएन मलाई चाहिँ। सायद केही फेस्टिभलहरू होला। अनि त्यही भएर चाहिँ अहिले म यसो नि अहिले चाहिँ अब म निस्किसकेँ साथीहरू यहाँबाट। र लेसी अब म चाहिँ मार्केटहरूतिर खाइमानु गर्न गइरहेको छु। अनि के कस्तो हुन्छ खाइमानु गरेर अनि त्यसपछि कन्टिन्यू गर्नेछु। अनि अलिकति त्यहाँभित्रको सिचुएसनहरू चाहिँ मैले हाल्न पाइनँ, किन भन्दाखेरि एकदमै भिडहरू थियो र त्यहाँ भिडियो बनाउने अलिकति परिबन्धनहरू नभएको कारणले गर्दाखेरि चाहिँ मैले तपाईँहरूलाई चाहिँ देखाउन पाइनँ। आई होप नेक्स्ट टाइम चाहिँ आई विल सो यु प्रोपरली। र नेक्स्ट टाइम चाहिँ तपाईँहरूलाई हाल्नेछु सबै कुराहरू देखाएन। र अहिले चाहिँ अब यसमा कन्टिन्यू गर्दैछु है त। म चाहिँ अहिले सुकी आएको छु होइन। आज चाहिँ रुगानहरू खाएन। अनि खाना नआएको कारणले गर्दा चाहिँ सुकी आएर केही खाउँ भनेर आएको छु। हामीले चाहिँ यसमा अर्डरहरू गर्दाखेरि यसरी गर्नुपर्ने हुन्छ। Thank you for your order. म चाहिँ साथीसँग आएको थिएँ। अनि मेरो चाहिँ अर्डर आउँदैछ। अनि साथीको चाहिँ अर्डर आइसकेको भएर अनि साथीले चाहिँ खाँदैछ अहिले। मेरो चाहिँ ओन्ली अहिले दिस वान है र चिया। र अहिले चाहिँ मैले केही मगाएको छुइनँ। अनि साथीको चाहिँ आइसकेको छ खानेकुराहरू। अझै साथीहरू म चाहिँ अब यहाँ सुकियाबाट निस्किन्छु। अनि अब यहाँबाट चाहिँ साबुनहरू किन्नुपर्ने छ। त्यहाँ साबुनहरू किन्नको लागि जान्छु। बेसी सिधै यो त्यही जानुपर्ने छ अलिअलि साबुनहरू किन्नको लागि। म चाहिँ अहिले त्यो त्यहाँ आइसकेको छु। अनि अहिले चाहिँ यहाँ गएर सामानहरू किन्न आइरहेको छु। लेसी कस्तो हुन्छ। मैले चाहिँ अहिले सामानहरू किनमेल गरिसक्यो। अनि लेसी मेथिङ होइन। अनि अब सिधै लेसी अब कता हुन्छ है जाँदैछौँ। कता पुग्छु थाहा छैन। आरिगातो गोजाइमास। अनि यो चाहिँ साथी हो होइन, रुममेट हो। अनि हामी चाहिँ नेपाली र श्रीलङ्का बसिरहेको हुन्छौँ, दुईजना हुन्छौँ। अनि रुममेट चाहिँ श्रीलङ्का छ। अनि हामी दुईजना चाहिँ भिजिट गरिरहेको छौँ। लेसी अब कता कता गइन्छ के गरिन्छ है। आज सरी साथीहरू है, अहिले चाहिँ भिडियोहरू अपलोड गर्नलाई एकदमै ढिलो भइरहेछ। अनि किन भन्दाखेरि समयले नै साथ नदिएर चाहिँ हो मैले अलिकति भिडियो छिटो अपलोड गर्न नपाएको। अनि अलिकति व्यस्तता भएको कारणले गर्दाखेरि भिडियोहरू अपलोड गर्न पाइरहेको छुइनँ। त्यसको लागि क्षमा प्रार्थी छु। अनि आउने दिनहरूमा चाहिँ सकेसम्म चाहिँ राम्रो तरिकाले भिडियोहरू पोस्ट पनि गर्नेछु र कन्टिन्यू पनि गर्नलाई चाहिँ प्रयास गर्नेछु। किनभने
अलिकति कन्टिन्यू चाहिँ गर्न सकिरहेको छुइनँ मैले भिडियोको लागि। अनि त्यही हो, अब लेसी अब कस्तो हुन्छ। अनि मेन कुरा भनेको चाहिँ माइक है, अनि साउन्ड प्रब्लम भइरहेको छ। अनि साउन्ड प्रब्लमले गर्दाखेरि पनि मैले अलिकति कन्टिन्यू नगरेँ हो। अब माइकहरू चाहिँ खोजिरहेको छु, भने जस्तो तरिकाको माइक नभेटेको कारणले गर्दाखेरि चाहिँ अलिकति कन्टिन्यू गर्नलाई अप्ठ्यारो भयो हो। आई होप माइक पनि छिटै भेट्नेछु भनेर। अनि अलिकति नभेटेको कारणले गर्दाखेरि चाहिँ अलिकति छिटो अपलोडिङ गर्नलाई चाहिँ अलिकति समस्या पऱ्यो हो। अब हेरौँ लेसी कस्तो हुन्छ। अनि भइसके चाहिँ अलिकति राम्रो तरिकाले कन्टेन्ट सुरु गरौँ भन्ने हिसाब हो। तर कस्तो तरिकाले कन्टेन्ट सुरु गर्ने भन्ने कुरै अलिकति आइडिया नभएको कारणले गर्दाखेरि लेसी जस्तो हुन्छ त्यस्तै हाल्छु भनेर चाहिँ अब जस्तो भेट्छु त्यस्तै हालेर हुन्छु। अनि अब केही समयपछिदेखि चाहिँ अलिकति राम्रो तरिकाले हाल्नेछु। अलिकति सबै परिबन्धहरू चाहिँ नमिलेको कारणले गर्दाखेरि कन्टिन्यू तरिकाले हाल्न पाएको छुइनँ। अनि त्यही हो, अब लेसी कस्तो हुन्छ के हुन्छ। फाइनली गाइज है, म चाहिँ अहिले घर आइपुगिसकेँ र आजको लागि चाहिँ भ्लगहरू यति नै गर्न चाहन्छु। किन भन्दाखेरि सोचे जस्तो आज पनि दिन सकिनँ, अलिकति समयले साथ नदिएको कारणले गर्दाखेरि। अनि आज फेस्टिभलमा पनि इन्भाइट भएको थियो। अनि फेस्टिभलमा जाँदाखेरि पनि अलिकति ढिलो पुगेको कारणले गर्दाखेरि चाहिँ अलिकति लामो भिडियो र इन्टरटेनमेन्ट तरिकाले चाहिँ मैले भिडियो हाल्न पाइनँ। किन भन्दाखेरि म आफै ढिलो पुगिसकेको थिएँ। अनि मलाई चाहिँ 3 बजी बोलाउनु भएको थियो, तर म 3:10तिर मात्र पुगिसकेको थिएँ। त्यही भएर 10 मिनट ढिलोले गर्दाखेरि फेस्टिभल चाहिँ सकिसकेको थियो। अनि त्यही भएर चाहिँ अलिकति राम्रो तरिकाले सबै गर्न पाइनँ। आई होप नेक्स्ट फेस्टिभलमा चाहिँ तपाईँहरूलाई फ्रम स्टार्टिङदेखि लास्ट इन्डिङसम्म चाहिँ जापानिजहरूको फेस्टिभल कस्तो तरिकाले हुन्छ के हुन्छ भनेर चाहिँ देखाउनेछु। किन भन्दाखेरि आज कन्टिन्यू गर्न नपाएँ नि आई होप नेक्स्ट टाइम आई विल गिभ माई बेस्ट है। र अर्को टाइम चाहिँ म मजाले कन्टिन्यू गर्नेछु जापानहरूको फेस्टिभलहरूदेखि लिएर अरू कुराहरू देखाउनको लागि। अनि यस्तो फेस्टिभलहरूमा चाहिँ धेरै नै इन्भाइट आइरहेको हुन्छ मलाई। किन भन्दाखेरि म बस्ने ठाउँहरूमा चाहिँ गाइजिनहरू हुनुहुन्न भन्दाखेरि हुनुहुन्छ, धेरै नै हुनुहुन्छ। तर इन्डोनेसिया भियतनामीहरू चाहिँ एकदमै धेरै छ भने नेपालीहरू चाहिँ एकदमै कम्ती छ। त्यही भएको कारणले गर्दाखेरि यहाँनिर म्याक्सिमम् 2-3 जना जापानिजहरू पनि मैले धेरै भेटाएको छु। कस्तो तरिकाले भेटाएको छु भन्दाखेरि तपाईँहरूको माइती नेपालसँग पनि सम्झौता भएर काम गरेको जापानिजहरू पनि मसँग भेटाउनु भएको छ। अनि उहाँहरूले मेरो नम्बरहरू पनि लिएर जानुभएको छ। अनि केही समस्या पऱ्यो भने फोन गर्नुहोस्, भन्नुहोस्, हामीलाई हेल्प गर्छौँ। मलाई नेपाली मान्छेहरू चाहिँ एकदमै धेरै मनपर्छ भनेको कारणले गर्दाखेरि उहाँहरूसँग पनि कन्ट्याक्ट चाहिँ छ। आई होप नेक्स्ट टाइम कुनै टाइम हजुरहरूलाई इन्ट्रोडक्सन पनि गराउनेछु र उहाँको भनाइहरू के कस्तो हुन्छ नेपाल सम्बन्धीको त्यो कुराहरू पनि म हजुरहरूलाई देखाउनेछु। साथसाथै सबैजना साथीहरूले चाहिँ अलिकति सपोर्ट गरिदिनु होला। किन भन्दाखेरि भिडियो कसरी बनाउने, एडिट कस्तो गर्ने होइन, अरू कुराहरूमा चाहिँ मलाई समस्या आइरहेको छ। किन भन्दाखेरि म नयाँ युजर हो, प्रोपरली थाहा नभएको कारणले गर्दाखेरि आई होप आई विल गिभ माई 100% र गरि पनि रहेको छु होइन। र आउने दिनहरूमा पनि गर्नेछु। अनि आई होप आउने दिनहरूमा राम्रो भिडियोहरू हाल्नेछु भन्ने आशाले अहिले चाहिँ बिदा हुन्छु। हस्त नमस्ते।